ल हामी यो भिडियोमा अब हेरिरहेछौँ नयाँ टपिक भूगोलसँग गएर हामी अगाडि बढेछौँ के त विज्ञान र प्रविधि साइन्स एन्ड टेक्नोलोजीतिर साइन्स एन्ड टेक्नोलोजी यसलाई अब यो नयाँ टपिकमा हामी के पढ्छौँ त विज्ञान र प्रविधि भनेको साइन्स एन्ड टेक्नोलोजीभित्र। अब साइन्स एन्ड टेक्नोलोजीभित्र पनि धेरै टपिकहरू छन्। त्यो के हेर्ने पहिला साइन्टिफिक एक्सप्लोरेसन के एक्सप्लोर गर्यो अनि के इन्भेन्ट गर्यो। इन्भेन्ट गरेपछि त्यो फेमस साइन्टिस्टहरू जसले इन्भेन्ट गरेछ साइन्टिस्टहरू त्यसपछि अब त्यसको कन्ट्रिब्युसनहरू उसले उहाँले दिएको सिद्धान्तहरूको बारेमा पढ्ने। त सबभन्दा पहिलो के आउँछ त विकास। अब विकास के हो त दुईधारी तरबार पनि भन्छौँ हामी यसलाई। अब दुईधारी तलवार किन भन्छौँ? तरबार भनेको त्यो तलवार जस्तो। त्यो दुईधारी तलवार किन भन्छौँ? किनभने यसको पोजिटिभ एन्ड नेगेटिभ दुवै इफेक्ट छ। तो पोजिटिभमा पहिला विकास गर्छ मतलब डेभलपमेन्ट, त्यो सकारात्मक एप्रोच हो। अर्को विनाश पनि गर्छन्। विनाश भनेको नकारात्मक एप्रोच हो। विनाश भनेको नाश गर्ने। अब विकास सकारात्मक एप्रोच हो। अब सकारात्मक एप्रोचमा के हेर्ने त वैज्ञानिकहरूले आविष्कार गर्छ जस्तो मोबाइलको आविष्कार, कम्प्युटरको आविष्कार, त्योहरू सँगसँगै ह्युमनको मान्छेको जीवनको इम्प्रुभमेन्ट हुन्छ, प्रगति हुन्छ। त्यसपछि अब नकारात्मक हेर्ने। नकारात्मकमा के छ त इन्भाइरोमेन्ट पोल्युसन हुन्छ, त्यसपछि न्युक्लियर रेडिएसन हुन्छ, त्यसपछि आर्म एन्ड एम्युनेसनहरू हुन्छ। आर्म एम्युनेसन भनेको हात हतियार। अब हात हतियारले युद्ध गर्छ, मान्छे मर्छ, त्यो पनि नेगेटिभ इम्प्याक्ट भयो यो कुराहरू। त्यो हेऱ्यो विकास भनेको सकारात्मक एप्रोच, विनाश भनेको नकारात्मक एप्रोच। त्यसपछि अब हामी हेर्ने विभिन्न वैज्ञानिकहरूको नाम। अब यहाँ यो भित्र विभिन्न वैज्ञानिकहरूको नाम। अब धेरै वैज्ञानिकहरू छ। अब सबैको नाम हेर्ने अनि त्यसको कुन देशको वैज्ञानिक हो त्यो सब हेर्ने। ल अब हामी हेर्ने वैज्ञानिकहरू धेरै छन् इतिहासमा नाम लेखेको। त्यसमध्ये टप 16 हेर्ने। टप 16 अब टप 16मा सबभन्दा पहिलो कुन आउँछ त आर्किमेडिस। अब आर्किमेडिस कहाँको थियो त ग्रिसको। अनि यसको गुरु एउटा अझै थियो वैज्ञानिकै थियो त्यो इक्लिड्सले के गरेछ त जियोमेट्री दिएको छ। जियोमेट्री म्याथमा पढ्छौँ हामी टपिक, त्यो इक्लिड्सले दिएको छ। त आर्किमेडिस भनेको डेन्सिटीहरू दिने, रिलेटिभ डेन्सिटीहरू अनि धेरै साइन्सको कुराहरू दिने। त आर्किमेडिस इक्लिड्स ग्रिसको। त्यसपछि ग्यालिलियो दूरबीन टेलिस्कोप सबै निर्माण गर्ने। त्यो ग्यालिलियो गुल्गिल्मो मार्कोनी ग्यालिली अनि ग्यालिल्मो मार्कोनी दुवै इटलीको थियो। यसले दूरबीन टेलिस्कोपहरू दिएको थियो अनि यसले दुईवटा कन्टिनेन्टलाई टेलिग्राफबाट कनेक्ट गर्छ। टेलिग्राम हामी भन्छौँ, त्यसले कनेक्ट गरेछ। त्यो ग्यालिल्मो मार्कोनीको देन हो के त टेलिग्राम। अब टेलिग्राम त ग्यालिली इटलीको, ग्यालिल्मो मार्कोनी इटलीको, ग्यालिली इटलीको। त्यसपछि अब हेर्ने इङ्ल्यान्डका विज्ञानहरू। इङ्ल्यान्ड भनेको युकेको विद्वानहरू। सबभन्दा पहिला के छ त न्युटन, सर आइज्याक न्युटन, सर यसलाई भन्छ। यो पहिलो साइन्टिस्ट हो जसलाई सर भनेर उपाधि दिएको छ त सर आइज्याक न्युटन। त्यसपछि जोन डाल्टन, त्यसपछि माइकल फेराडे, त्यसपछि चार्ल्स डार्विन, त्यसपछि स्टेफन हकिङ। अब हेर योमा सबभन्दा पहिलो कसको नाम आउँछ त योहरूलाई छाडेर साइन्समा सबभन्दा पहिला आइन्स्टाइनको नाम आउँछ। अल्बर्ट आइन्स्टाइन, त्यसपछि न्युटन अनि थर्डमा स्टेफन हकिङ। यो तिनटै फर्स्ट सेकेन्ड थर्डवाला टाइपको साइन्टिस्ट हो, हाइएस्ट नम्बर ऱ्याङ्किङमा साइन्टिस्ट हो। त्यो इङ्ल्यान्डको साइन्टिस्टहरूको नाम हेऱ्यो त पहिला के त सर आइज्याक न्युटन, जोन डाल्टन, माइकल फेराडे, चार्ल्स डार्विन, स्टेफन हकिङ। त के सर आइज्याक न्युटन, जोन डाल्टन, माइकल फेराडे, चार्ल्स डार्विन, स्टेफन हकिङ। आइज्याक न्युटन, जोन डाल्टन, माइकल फेराडे, चार्ल्स डार्विन, स्टेफन हकिङ। यो सब कहाँबाट हो त इङ्ल्यान्डबाट। सर आइज्याक न्युटन इङ्ल्यान्डबाट, डाल्टन इङ्ल्यान्डबाट, फेराडे इङ्ल्यान्डबाट, चार्ल्स डार्विन इङ्ल्यान्डबाट, स्टेफन हकिङ इङ्ल्यान्डबाट। बुझ्यो? अब हेर्ने जर्मनीका दुईवटा साइन्टिस्टहरू, जर्मनीको दुईवटा जुन कि एटम बमको योगदान दिएको छ। त्यो एटम बम अल्बर्ट आइन्स्टाइन, मैले भने सबभन्दा पहिलो अल्बर्ट आइन्स्टाइनको। किनभने यसले E=mc² फर्मुला दिएछ जसको सिद्धान्तमा एटम बम बनाएछ। कसले बनाएछ त ओटो हानले। यो न्युक्लियर केमिस्ट्रीको पिता मानिन्छन्। यहाँ छ न्युक्लियर केमिस्ट्री ओटो हान। अनि अल्बर्ट आइन्स्टाइनले साइन्सकै पिता मानेर चिनिन्छन्। द फादर अफ साइन्स इज कल्ड अल्बर्ट आइन्स्टाइन। अनि न्युटनलाई फिजिक्सको फादर, त्यही फादर अफ फिजिक्स सर आइज्याक न्युटन। बुझ्यो? त
त के छ त जर्मनीको दुईटा साइन्टिस्ट अल्बर्ट आइन्स्टाइन जुन कि साइन्सको पिता हो, अनि ओटो हान जुन कि न्युक्लियर केमिस्ट्रीको अथवा एटम बमको पिता हो। त यहाँ चाहिँ न्युक्लियर केमिस्ट्रीको पिता ओटो हान अथवा एटम बमको पिता ओटो हान, बुझ्यो। त अल्बर्ट आइन्स्टाइन ओटो हान, अल्बर्ट आइन्स्टाइन ओटो हान, अल्बर्ट आइन्स्टाइन ओटो हान, अल्बर्ट आइन्स्टाइन ओटो हान। जर्मनीबाट अल्बर्ट आइन्स्टाइन ओटो हान, जर्मनीबाट अल्बर्ट आइन्स्टाइन ओटो हान, जर्मनीबाट। यसले इक्वल टु MC स्क्वायर दिएछ, यसले एटम बम बनाएछ। त्यसपछि अब फ्रान्सबाट एउटा साइन्टिस्ट मात्र हो हाम्रो लिस्टमा, के छ लुइस पास्चर। अब लुइस पास्चर को हो त? अब लुइस पास्चरलाई फादर अफ माइक्रोबायोलोजी भनेर पनि चिनिन्छन्। यसले ऱ्याबिज भ्याक्सिन पनि निकालेको हो, अनि यसले आफ्नो योगदान ब्याक्टेरियोलोजीमा पनि दिएछ, ब्याक्टेरियाहरूको स्टडी गर्नको लागि। त यसलाई फादर अफ ब्याक्टेरियोलोजी पनि भनिन्छन्, फादर अफ माइक्रोबायोलोजी भनेर पनि चिनिन्छन्। त कसरी यहाँबाट हेर के हो फादर अफ माइक्रोबायोलोजी के त लुइस पास्चर, फादर अफ ब्याक्टेरियोलोजी रबर्ट अनि लुइस पास्चर, रबर्ट पनि यसको साथीको थियो त, अनि लुइस पास्चर। त बुझ्यो, माइक्रोबायोलोजीको फादर लुइस पास्चर अनि ब्याक्टेरियोलोजीको फादर त रबर्ट एन्ड लुइस पास्चर। त कहाँको हो लुइस पास्चर? त फ्रान्सको हो। त्यहाँबाट लुइस पास्चर कहाँबाटको? फ्रान्स हो। यसले के गरेछ त त्यो ऱ्याबिज भ्याक्सिन दिएछ, पहिलो मान्छेलाई बचाएछ जुन कि कुत्ता काट्नबाट बचेको छ। ऱ्याबिज भ्याक्सिन लगाएर 14 डोज स्टमकमा लगाएको थियो। त्यसपछि अब बल बनाउने वैज्ञानिक थोमस एल्वा एडिसन बल बनाउने वैज्ञानिक जुन कि अमेरिकाबाट छ, बल बनाउने वैज्ञानिक जुन कि अमेरिकाबाट छ, थोमस एल्वा एडिसन अमेरिका, थोमस एल्वा एडिसन अमेरिका। त्यसपछि अब पोल्यान्डबाट दुईटा वैज्ञानिक, म्याडम क्युरी जसले रेडियो एक्टिभिटीमाथि स्टडी गरेछ, अनि निकोलस कोपरनिकस रेडियोएक्टिभमाथि स्टडी गरेछ अनि रेडियमलाई खोज पनि गरेछ। त म्याडम क्युरी यसको खानदानमा 7वटा नोबेल पुरस्कार जितेछ, 3 कि 4 जना मान्छे मिलेर 7वटा नोबेल पुरस्कार, हाइएस्ट नोबेल पुरस्कार पाउने फ्यामिली म्याडम क्युरीको थियो। यसको हस्बेन्डले पनि पाएछ, उहाँले पनि पाएछ 2वटा, यसको हस्बेन्डले एउटा, यसको डटर पनि पाएको छ। त जम्मा टोटल 7वटा। त्यसपछि निकोलस कोपरनिकसले सूर्य केन्द्रित सिद्धान्त दिएको छ। पोल्यान्डबाट थियो, पोल्यान्डबाट दुईटा वैज्ञानिक म्याडम क्युरी अनि निकोलस कोपरनिकस। पोल्यान्डबाट म्याडम क्युरी अनि निकोलस कोपरनिकस, अनि अल्फ्रेड नोबल स्विडेनको थियो। स्विडेनको एउटा मात्र छ अल्फ्रेड नोबल, अमेरिकाको पनि एउटा मात्र थोमस एल्वा एडिसन, फ्रान्सको एउटा मात्र लुइस पास्चर। हेऱ्यो, अब सुरुबाट फेरि सरर हेऱ्यो यहाँ त विभिन्न वैज्ञानिकहरू। अब वैज्ञानिकहरू धेरै छन्, त्यो सबैको कुन कन्ट्रीबाट छ त्यसको लिस्टहरू हामी याद गर्ने, म्याच द फलोइङमा कहिलेकाहीँ सोधिदिन्छ। त ग्रिसको दुईटा के त आर्किमेडिस अनि इक्लिड्स, ग्रिसको दुईटा मात्र आर्किमेडिस इक्लिड्स। त्यसपछि इटलीको पनि दुईटा छ जुनको जीबाट स्टार्ट हुन्छ, ग्यालिलियो अनि ग्यालिलियो मार्कोनी। त्यसपछि इङ्ल्यान्डको 5वटा छ, जुन कि मेन हो। सर आइज्याक न्युटन जसलाई फादर अफ फिजिक्स भनेर चिनिन्छन्, त्यसपछि जन डाल्टन, त्यसपछि माइकल फेराडेलाई इलेक्ट्रिसिटीको फादर भनिन्छन्, फादर अफ इलेक्ट्रिसिटी अथवा प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर पनि चिनिन्छन्, किनभने यसले धेरै कुराको त्यो गरेछ, एक्सपेरिमेन्ट गरेर निकालेको छ। त माइकल फेराडेलाई फादर अफ इलेक्ट्रिसिटी अथवा प्रिन्स अफ एक्सपेरिमेन्ट। त्यसपछि चार्ल्स डार्विन के हो त? चार्ल्स डार्विनको छुट्टै एउटा पहिचान हो। चार्ल्स डार्विन हाम्रो फादर अफ इभोल्युसन भनेर पनि चिन्छन्, फादर अफ इभोल्युसन। यसले इभोल्युसनको सिद्धान्त दिएको छ, अनि नेचुरल सेलेक्सनको सिद्धान्त पनि दिएछ। त के हो? चार्ल्स डार्विन, फादर अफ इभोल्युसन और नेचुरल सेलेक्सन। अनि स्टेफेन हकिङ पनि एउटा धेरै ठुलो वैज्ञानिक हो, स्टेफेन हकिङ। अब स्टेफेन हकिङ इङ्ल्यान्डबाट को हो त? सर आइज्याक न्युटन, जन डाल्टन, माइकल फेराडे, चार्ल्स डार्विन, स्टेफेन हकिङ। सर आइज्याक न्युटन, जन डाल्टन, माइकल फेराडे, चार्ल्स डार्विन, स्टेफेन हकिङ। त्यसपछि अब जर्मनीबाट दुईटा साइन्टिस्ट हो जसको नाम एबाट स्टार्ट हुन्छ, अल्बर्ट आइन्स्टाइन अनि ओटो हान। इटलीको दुईटा वैज्ञानिक जसको जीबाट स्टार्ट हुन्छ, ग्यालिलियो मार्कोनी।
त्यसपछि फ्रान्सको वैज्ञानिक फ्रान्सको वैज्ञानिक लुइस पास्टर फ्रान्सको वैज्ञानिक जसलाई हामी फादर अफ माइक्रोबायोलोजी अनि फादर अफ ब्याक्टेरियोलोजी भनेर पनि चिनिन्छौँ। त्यसपछि अमेरिकाको थोमस अल्वा एडिसन। अब थोमस अल्वा एडिसन के हो त, फादर अफ इन्भेन्सन हामी भन्छौँ यसलाई, किनभने 1000 प्रयासमा बल्ब बनाएको छ, त यसलाई फादर अफ इन्भेन्सन भनेर चिनिन्छ। यहाँ छ फादर अफ इन्भेन्सन थोमस अल्वा एडिसन। के छ त थोमस अल्वा एडिसन फादर अफ इन्भेन्सन। त्यसपछि पोल्यान्डको दुईवटा म्याडम क्युरी अनि निकोलस कोपर्निकस पोल्यान्डको। त्यसपछि अल्फ्रेड नोबल, यसको नामबाट नोबेल प्राइज दिन्छन्। अनि स्विडेनको थियो नाम छ नि नर्वे, स्विडेन, फिनल्यान्ड। के त नर्वे, स्विडेन, फिनल्यान्ड तीनटा स्क्यान्डिनेभियन देश। यसको नर्वेको ओस्लो, स्विडेनको कोपेनहेगन अनि फिनल्यान्डको हेलसिङ्की। त यो नोबेल प्राइज कहाँबाट दिन्छ? कोपेनहेगनबाट दिन्छन्, यसको क्यापिटलबाट दिन्छन्। अल्फ्रेड नोबेलले के गरेछ त त्यो डाइनामाइट बनाएको छ अल्फ्रेड नोबेलले। अब हामी जाने केही वैज्ञानिकहरूका त्यो विद्या कसले दिएको छ नि, त्यो वैज्ञानिकको नाम, त्यो विद्या दिन अनि त्यो वैज्ञानिकको नाम दुवै हेर्ने। वैज्ञानिकको नाम यहाँ छ, वैज्ञानिकको नाम यो साइड, अनि कुन विद्या दिएको छ त्यसको बारेमा यहाँ छ। त साइन्स कसले इजाद गरेछ त? अल्बर्ट आइन्स्टाइनले। त्यसैले उहाँलाई फादर अफ साइन्स भन्ने। त फादर अफ साइन्स अल्बर्ट आइन्स्टाइन, फादर अफ साइन्स अल्बर्ट आइन्स्टाइन। फादर अफ फिजिक्स न्युटन, सर आइज्याक न्युटन, फादर अफ फिजिक्स सर आइज्याक न्युटन। केमिस्ट्रीको रोबर्ट बोयली, केमिस्ट्रीको रोबर्ट बोयली। यहाँ छ नि फादर अफ माइक्रोबायोलोजी त लुइस पास्टर छँदैछ, अनि रोबर्ट छ यो केमिस्ट्रीको फादर अफ रोबर्ट बोयलीवाला छ। त फादर अफ केमिस्ट्री रोबर्ट बोयली, फादर अफ साइन्स अल्बर्ट आइन्स्टाइन, फादर अफ फिजिक्स सर आइज्याक न्युटन, फादर अफ केमिस्ट्री रोबर्ट बोयली, फादर अफ अब मोडर्न केमिस्ट्री लगाइदिएछ त के भइहाल्छ? एन्टोनियो लोरेन्ट ल्याभोजर। दुई तिनचोटि प्र्याक्टिस गर्छु, याद भइहाल्छ। मोडर्न केमिस्ट्री एन्टोनियो लोरेन्ट ल्याभोजर। अनि त्यसपछि न्युक्लियर केमिस्ट्री अटो हान। किनभने न्युक्लियर त्यो बम बनाएछ, एटम बम बनाएछ अटो हानले। त्यसपछि फादर अफ बायोलोजी अनि फादर अफ जियोलोजी एउटै मान्छेको, एरिस्टोटल ग्रिकबाट छ। फादर अफ बायोलोजी, फादर अफ जियोलोजी एरिस्टोटल ग्रिकबाट छ। त्यसपछि फादर अफ अब बायोलोजी दुईवटाको छ, जियोलोजी अनि बोटनी। जियोलोजी भनेको स्टडी अफ एनिमल, बोटनी भनेको स्टडी अफ प्लान्ट। अब प्लान्टबाट स्टार्ट हुन्छ। त्यसैले थियो अनि फ्राटस, पिग भनेको प्लान्ट, त थियोफ्राटस यो पनि ग्रिकको। त बायोलोजी कहाँबाट आएछ? बायोलोजी तिनटै ग्रिकबाट आएछ। त बायोलोजी एरिस्टोटल ग्रिक, जियोलोजी एरिस्टोटल ग्रिक, अनि बोटनी त थियोफ्राटस अनि यो पनि ग्रिक। थियोफ्राटस ग्रिक, बुझ्यो? ल हल्का हेरी अनि सुरुबाट फेरि फादर अफ साइन्स अल्बर्ट आइन्स्टाइन, फादर अफ फिजिक्स सर आइज्याक न्युटन, फादर अफ केमिस्ट्री रोबर्ट बोयली, फादर अफ मोडर्न केमिस्ट्री पहिला पनि हेऱ्यो एन्टोनियो लोरेन्ट ल्याभोजर, फादर अफ न्युक्लियर केमिस्ट्री अटो हान, एटम बम बनाएछ। त्यसपछि फादर अफ बायोलोजी, जियोलोजी अनि बोटनी तिनटै ग्रिकबाट छ। त बायोलोजीको के भइहाल्छ? एरिस्टोटल, जियोलोजीको पनि एरिस्टोटल, अनि बोटनीको थियोफ्राटस जुन कि पनि ग्रिकबाट छ। अब हेर्ने मेडिकल साइन्स थियो अनि आयुर्वेद। त फादर अफ मेडिकल साइन्स भनेर कसलाई चिन्ने त? हिप्पोक्रेट्स, फादर अफ मेडिकल साइन्स हिप्पोक्रेट्स। इम्पोर्टेन्ट क्वेसन। फादर अफ आयुर्वेद धन्वन्तरी, इन्डियन नेम छ, आयुर्वेद भने इन्डियन हो। त फादर अफ मेडिकल साइन्स हिप्पोक्रेट्स, फादर अफ आयुर्वेद धन्वन्तरी, फादर अफ मेडिकल साइन्स हिप्पोक्रेट्स, फादर अफ आयुर्वेद धन्वन्तरी। त्यसपछि फादर अफ इलेक्ट्रिसिटी माइकल फेराडे, यादै छ, जेनेरेटर, इलेक्ट्रिक मोटर, ट्रान्सफर्मर अनि प्याराम्याग्नेटिज्म, डायम्याग्नेटिज्म, ल अफ इलेक्ट्रोलाइसिस सबै कसले बनाएको छ त? माइकल फेराडे। फेरि भनिदियो त फादर अफ इलेक्ट्रिसिटी, इलेक्ट्रिक मोटर, जेनेरेटर, ट्रान्सफर्मर, प्याराम्याग्नेटिज्म, डायम्याग्नेटिज्म, ल अफ इलेक्ट्रोलाइसिस, ल अफ म्याग्नेटिक इन्डक्सन सबै कसले त? माइकल फेराडेले। अनि त्यसैले यसलाई के भनिन्छ त? इलेक्ट्रिसिटीको फादर भनिन्छ। अनि यसैलाई अब यति चिज गरेछ त्यसैले यसलाई के भनिन्छ त?
प्रिन्स अफ एक्सपेरिमेंट यहाँ एक्सपेरिमेंट तो के हो त प्रिन्स अफ एक्सपेरिमेंट के बनाया छ त यहाँ म सर्टकटमा लेखिदिन्छु पहिला जेनरेटर त्यसपछि इलेक्ट्रिक जेनरेटर त्यसपछि ट्रान्सफर्मर त्यसपछि प्याराम्याग्नेटिज्म अनि डायम्याग्नेटिज्म त्यसपछि ल अफ इलेक्ट्रोलाइसिस ल अफ म्याग्नेटिक इन्डक्सन यति कुरा पहिला बनाएछ जेनरेटर त्यसपछि इलेक्ट्रिक जेनरेटर त्यसपछि ट्रान्सफर्मर त्यसपछि प्याराम्याग्नेटिज्म डायम्याग्नेटिज्म ल अफ इलेक्ट्रोलाइसिस ल अफ म्याग्नेटिक इन्डक्सन त्यसैले अब यति कुरा बनाएछ त्यसैले यसलाई के भनिन्छ त माइकल फ्याराडे फादर अफ इलेक्ट्रिसिटी अथवा प्रिन्स अफ एक्सपेरिमेन्ट माइकल फ्याराडे भनिन्छ यति कुरा बनाएछ त्यसैले प्रिन्स अफ एक्सपेरिमेन्ट माइकल फ्याराडे भनिन्छ बुझ्यो ल अब हेरे हल्का फेरि हेरे मेडिकल साइन्स हिपोक्रेट्स आयुर्वेद धन्वन्त्री फादर अफ इलेक्ट्रिसिटी माइकल फ्याराडे कम्प्युटर चार्ल्स बेबेज यो त यादै गर्नु पर्दैन चार्ल्स बेबेज फादर अफ मोडर्न कम्प्युटर एलन ट्युरिङ यो पनि याद गर्नु पर्दैन फादर अफ इन्भेन्सन यो हल्का याद गर्नुपर्छ थोमस एल्वा एडिसन कहाँको थियो त हामीले पढ्यो पछाडि नै थोमस एल्वा एडिसन अमेरिकाको थियो थोमस एल्वा एडिसन टम अमेरिकाको छ टम हामी टम एन्ड जेरीमा हेर्छौँ टम अमेरिकाको छ एल्वा लागेको छ त एबाट अमेरिका भइहाल्ने बुझ्नु त एडिसन थोमस एल्वा एडिसन अमेरिकाको थोमस एल्वा एडिसनलाई फादर अफ इन्भेन्सन भनिन्छ किनभने 100 प्रयासमा यसले बल्ब बनाएको छ एउटा जुन कि आज हामी सबजना युज गर्छौँ इलेक्ट्रिसिटीको मद्दतले इलेक्ट्रिसिटीको फादर माइकल फ्याराडे फादर अफ इन्भेन्सन थोमस एल्वा एडिसन फादर अफ इन्भेन्सन थोमस एल्वा एडिसन फादर अफ जियोमेट्री इक्लिड्स आर्किमेडिसको गुरु इक्लिड्स फादर अफ जियोमेट्री इक्लिड्स म्याथको पोर्सन हो जियोमेट्री त्यसपछि अब फादर अफ एक्सपेरिमेन्ट आर्किमेडिस फादर अफ एक्सपेरिमेन्ट आर्किमेडिस फादर अफ इन्भेन्सन थोमस एल्वा एडिसन फादर अफ इन्भेन्सन थोमस एल्वा एडिसन फादर अफ प्रिन्स अफ एक्सपेरिमेन्ट माइकल फ्याराडे फादर अफ एक्सपेरिमेन्ट आर्किमेडिस यो तिनटामा कन्फ्युज नहुने है इन्भेन्सन फादर अफ इन्भेन्सन फादर अफ एक्सपेरिमेन्ट फादर अफ प्रिन्स अफ एक्सपेरिमेन्ट फादर अफ एक्सपेरिमेन्ट आर्किमेडिस प्रिन्स अफ एक्सपेरिमेन्ट माइकल फ्याराडे अनि फादर अफ इन्भेन्सन थोमस एल्वा एडिसन अनि फादर अफ जियोमेट्री क्लियरै छ त फादर अफ एक्सपेरिमेन्ट आर्किमेडिस प्रिन्स अफ एक्सपेरिमेन्ट माइकल फ्याराडे फादर अफ जियोमेट्री इक्लिड्स फादर अफ इन्भेन्सन थोमस एल्वा एडिसन क्लियर छ अब यो समय कन्फ्युज नहुनु ल अब 10-10वटा अझै बाँकी छ अब हेर्ने फादर अफ माइक्रोबायोलोजी अब फादर अफ माइक्रोबायोलोजी भनेको त्यो माइक्रोबायोलोजी रिलेटेड लुइस पास्चर जुन कि कहाँको छ त फ्रान्सको छ पास्चर फ्रान्स त फादर अफ माइक्रोबायोलोजी लुइस पास्चर अनि लुइस पास्चरको नाम एउटा ठाउँमा अझै छ ब्याक्टेरियोलोजी फादर अफ ब्याक्टेरियोलोजी रोबर्ट बोयली अनि लुइस पास्चर त फादर अफ माइक्रोबायोलोजी लुइस पास्चर फादर अफ ब्याक्टेरियोलोजी रोबर्ट एन्ड लुइस पास्चर त्यसपछि फादर अफ मोडर्न इम्ब्रियोलोजी कार्ल वन अनि वेयर फादर अफ मोडर्न इम्ब्रियोलोजी कार्ल वन अनि वेयर फादर अफ मोडर्न टैक्सोनॉमी अनि इकोलॉजी कार्लोस लिनानस together father of embryology Carl von Weir father of taxonomy or ecology Carl von Linnaeus त्यसपछि father of anatomy or paleontology G Cuvier father of anatomy paleontology G Cuvier father of genetics mutation and natural selection यो तीनटैमा कन्फ्युज नहुने father of genetics Gregor John Mendel father of genetics Gregor John Mendel G बाट Gregor G बाट genetics father of mutation Hugo de Vries father of mutation Hugo de Vries mutation भनेको अगाडि बढ्न त्यही राइज छ त Hugo de Vries अगाडि भेरिएसन अगाडि बढ्नु त म्युटेसन भनेको भेरिएसन अगाडि बढ्न त Vries father of evolution or natural selection चार्ल्स डार्विन हामी पढ्यो चार्ल्स डार्विन कहाँको थियो त अब चार्ल्स डार्विन इङ्ल्यान्डको थियो चार्ल्स डार्विन इङ्ल्यान्डको फादर अफ इभोल्युसन और नेचुरल सेलेक्सन चार्ल्स डार्विन त्यसपछि अब हामी हेर्ने फादर अफ इम्युनोलोजी भनेको नि इम्युनिटी इन्क्रिज गर्ने एडवर्ड अनि जेनर
एडवर्ड जेनर इम्यूनोलॉजी हेऱ्यो फादर अफ एम्ब्रियोलॉजी इम्यूनोलॉजी कार्ल वन वेयर एम्ब्रियोलॉजी कार्ल वन वेयर टैक्सोनॉमी इकोलॉजी कार्लोस लिननस त्यसपछि फादर अफ एनाटॉमी एन्ड प्लेन्टोलॉजी जी क्याभियर फादर अफ जेनेटिक्स ग्रेगर जोन मेन्डल जी फादर अफ म्यूटेशन हगर्डे भी राइज हगर्डे भी राइज म्यूटेशन फादर अफ इवोल्यूशन एन्ड नेचुरल सिलेक्शन चार्ल्स डार्विन फादर अफ इम्यूनोलॉजी एडवर्ड एन जेनर फादर अफ अवर blood group father of blood blood circulation father of blood group Landsteiner Carl Landsteiner blood group Carl Landsteiner त्यसपछि blood circulation father of blood circulation William Harvey father of blood circulation William Harvey अनि father of bacteriology रबर्ट एन्ड लुइस पास्चर यो पहिला पनि हेरिसकेको छ त फादर अफ ब्लड ग्रुप कार्ल ल्यान्स्टर अनि ब्लड सर्कुलेसन फादर अफ ब्लड सर्कुलेसन विलियम हार्वे त्यसपछि फादर अफ भाइरोलोजी टैक्सिकोलॉजी अनि यूजेनिक्स द फादर अफ भाइरोलोजी मार्टिनस बेजरिक फादर अफ भाइरोलोजी मार्टिनस बेजरिक फादर अफ भाइरोलोजी मार्टिनस बेजरिक त्यसपछि फादर अफ टैक्सिकोलॉजी पारासेल्सियस फादर अफ टैक्सिकोलॉजी फादर अफ यूजेनिक्स फ्रांसिस गैल्टन त्यसपछि बायोलोजी वर्ड कसले प्रथम प्रयोग गरेछ त ल्यामार्क अनि टेरिवेरनस बायोलोजी शब्द प्रथम प्रयोग गर्ने को हो त ल्यामार्क अनि टेरिवेरनस बायोलोजी शब्द प्रथम प्रयोग गर्ने ल्यामार्क अनि टेरिवेरनस अब हेर यो जति पनि 16 वटा साइन्टिस्टहरुको नाम दिएछौ त्यसको कन्ट्री अब यो सबैको योगदान हेर्ने कुन सिद्धान्त दिएछ अनि त्यो सिद्धान्त कसरी युज गर्ने अनि उहाँले लेखेको बुकहरु त्यो सिद्धान्त अनि बुक मेजर फ्लोइङमा हुन्छ नाम दिएर जस्तो नाम अनि त्यसको कन्ट्री त्यस्तै नाम अनि सिद्धान्त अथवा नाम अनि बुकको नाम म्याच गर्ने यो सोच छ त्यसैले अब हामी हेर्ने यो 16 वटा साइन्टिस्टको योगदानहरु के दिएछ त नेक्स्ट पेजमा अब हामी हेर्ने विश्व प्रसिद्ध वैज्ञानिक र तिनको योगदान इट मिन्स वर्ल्ड फेमस साइन्टिस्टहरु अनि उहाँले दिएको योगदान सिद्धान्तहरु प्रिन्सिपलहरु अनि उहाँले लेखेका बुकहरु त्यो हेर्ने अब वर्ल्ड फेमस साइन्टिस्ट को थियो त पहिलो आर्किमेडिसलाई के भनिन्छ त जियोमेट्रिक मोन्स्टर भनेर पनि चिनिन्छ आर्किमेडिसलाई जियोमेट्रिक मोन्स्टर किन जियोमेट्रिक मोन्स्टर किनभने जति पनि जियोमेट्रीको फादर को हो त फादर इक्लिड अब इक्लिड्सले जति पनि योसँग ज्ञान भएको थियो सब आर्किमेडिसलाई दिइहाल्यो अब आर्किमेडिसलाई दिइहाल्यो त आर्किमेडिस के भइहाल्यो त जियोमेट्रीको मोन्स्टर अब जियोमेट्रिस युज गरेर यसले धेरै सिद्धान्तहरु पत्ता लगाएको छ त बुझ्यो जियोमेट्रीको फादर को थियो त इक्लिड्स अब इक्लिड्स को थियो त आर्किमेडिसको गुरु त्यसैले योसँग जति भएको ज्ञान जियोमेट्रिक्सको सबै दिइहाले आर्किमेडिसले अनि आर्किमेडिसले त्यो सिद्धान्तहरु जियोमेट्रिक्सको सिद्धान्तहरु युज गरेर धेरै इन्भेन्सनहरु गरेको छ अब त्यो इन्भेन्सनहरु हामी इन डिटेल हेर्ने अब हेर जस्तो इक्लिड्सलाई फादर अफ जियोमेट्री भनिन्छ नि त आर्किमेडिसलाई के भनिन्छ नि त फादर अफ एक्सपेरिमेन्ट आर्किमेडिस फादर अफ जियोमेट्री इक्लिड्स फादर अफ एक्सपेरिमेन्ट आर्किमेडिस अनि फादर अफ जियोमेट्री इक्लिड्स अनि प्रिन्स अफ एक्सपेरिमेन्ट भनिन्छ नि माइकल फेराडे फादर अफ एक्सपेरिमेन्ट आर्किमेडिस प्रिन्स अफ एक्सपेरिमेन्ट माइकल फेराडे अब आर्किमेडिसको पहिला पिताको नाम हेर्ने फिनिक्स अनि टिचरको नाम इक्लिड्स फिनिक्स भनेको भूगोलवाद त्यो जियोग्राफी रिलेटेड ज्ञान राख्ने मान्छे फिनिक्स भूगोलवाद थियो अनि आर्किमेडिसको फादर थियो अनि आर्किमेडिसको गुरु इक्लिड्स जियोमेट्रीको फादर थियो अब हेरी त्यसपछि अब यसले आर्किमेडिसले दुईटा भनेको भनाइ भनेछ अब त्यो आर्किमेडिसको दुईटा भनाइ हामी हेरिहालौं त्यसले के त लिभर ल लगायो लिभर ल जस्तो यो छ नि लिभर केही कुरा हामीलाई उठाउनु हुन्छ भने यहाँ राखिदेऊ अनि मान्छे यहाँ ठाडा भइहाल्छ के हो
अब यही सिद्धान्तमा लिभरको सिद्धान्तमा के पत्ता लगायो त, यसले एउटा स्टेटमेन्ट दियो, गिभ मी अ प्लेस टु स्ट्यान्ड अन, आई क्यान मुभ द होल वर्ल्ड। यो वर्ल्ड छ, अर्थ छ, अब अर्थैलाई उठाइदिन्छ। अगर यसलाई ठाडो हुने त्यो स्थान दिन्छु भने, स्ट्यान्ड ठाउँ दिन्छु भने यो पुरै अर्थलाई हिलाइदिन्छ। यो कुरा भनेको छ। त यो के हो त, उत्तोलको सिद्धान्त तोलिदिन्छ। उत्तोलको सिद्धान्त, लिभरको सिद्धान्तलाई उत्तोलको सिद्धान्त भनेको छ। के भन्यो, गिभ मी अ प्लेस टु स्ट्यान्ड अन, आई क्यान मुभ द होल वर्ल्ड। गिभ मी अ प्लेस टु स्ट्यान्ड अन, आई क्यान मुभ द होल वर्ल्ड। उत्तोलको सिद्धान्त यसले दिएको छ। कसले त, आर्किमेडिसले। आर्किमेडिस फादर अफ एक्सपेरिमेन्ट, यसको गुरु इक्लिड्स, जियोमेट्रीको फादर, अनि यसको फादर फिजिक्स भूगोलवाद थियो। अनि यसले स्टेटमेन्ट के दियो त, गिभ मी अ प्लेस टु स्ट्यान्ड, आई क्यान मुभ द होल वर्ल्ड। उत्तोलको सिद्धान्त थियो। त्यसपछि अब यसको अर्को भनाइ जुन कि फेमस छ, के भन्यो त, इभन यु डिस्ट्रोय माई बडी, मेरो बडीलाई विनाश गरिदिन्छौ त पनि मसँग भएको ज्ञान अनि कन्साइन्स मसँगै रहन्छ। इभन यु डिस्ट्रोय माई बडी, आई हेभ विजडम एन्ड कन्साइन्स विथ मी। कन अनि साइन्स, कन्साइन्स होम साइन्स यसलाई भन्छ। त इभन यु डिस्ट्रोय माई बडी, आई हेभ विजडम एन्ड कन्साइन्स विथ मी, मसँगै रहन्छ त्यो ज्ञानहरू। मेरो बडी मरिहाल्छ तर ज्ञान रहन्छ। अब यसले गरेको इन्भेन्सनहरूको लिस्ट अब हेर्ने हामी। त्यो के त, आर्किमेडिसको इन्भेन्सनहरूको लिस्ट। त आर्किमेडिसको इन्भेन्सनहरूमा के छ त, सूर्यको प्रकाश ऐनाद्वारा, यसले पहिला ऐनाको आविष्कार गर्यो, मिररको इन्भेन्सन गर्यो। इन्भेन्सनको लिस्ट हामी हेरिरहेछौँ। त्यो के गर्यो, मिररको इन्भेन्सन गर्यो। सबभन्दा पहिला मिररको इन्भेन्सन गर्यो। त्यसपछि सूर्यको प्रकाश ऐनाद्वारा परिवर्तन गराई शत्रुको पक्षका हवाई जहाजमा आगो लगाइदियो। अब समुद्रमा यहाँ यसको नाउँ थियो, अनि यहाँ जहाज उडिरहेको थियो, कि पानीवाला थियो जहाज। अब यो ऐनाको प्रयोग गरेर अनि सनलाइटको किरणले यहाँ फायर लगाइदियो। त के भनेछ, सनको किरण प्रकाश, सूर्यको प्रकाश ऐनाद्वारा परिवर्तन गराई शत्रुको पक्षको हवाई जहाजमा आगो लगाए, फायर लगाए। त यो के थियो, सिद्धान्त। ऐनाको मिररको इन्भेन्सन गर्यो। त सूर्यको प्रकाश ऐनाद्वारा परिवर्तन गराई शत्रुको हवाई जहाजमा आगो लगाए। केबाट त, ऐनाको इन्भेन्सनद्वारा। त्यसपछि पाईको भ्यालु पनि पत्ता लगायो, 22/7 पनि पत्ता लगायो। पाईको भ्यालु 22/7 पनि आर्किमेडिसले पत्ता लगाएछ। त्यसपछि अब ठुलो नम्बरलाई सानो पारी कसरी लेख्ने त, ठुलो नम्बर जस्तो 1 लाख छ, त यसलाई सानो पारी कसरी लेख्ने त, एक्सपोनेन्सियलको युज गरेर 10⁵ यो पनि कसले, आर्किमेडिसले पत्ता लगायो। ठुलो लार्ज नम्बरलाई सानो पारी कसरी लेख्ने, त 1 लाखलाई 10⁵ पावर एक्सपोनेन्सियल गरेर लेख्ने। त्यसपछि वाटर स्क्रू अथवा स्क्रू पनि भन्छौँ। वाटर स्क्रूको इन्भेन्सन गर्यो। त्यसपछि स्क्रूको इन्भेन्सन गर्यो। त्यसपछि सन र मुनको डायमिटर पनि, जसलाई हामी नेपालीमा व्यास भन्छौँ, नाप्ने तरिका यसले पत्ता लगायो। के त, सन र मुनको डायमिटर अथवा व्यास नाप्ने तरिका पत्ता लगायो। यो कुरा सोधेछ, सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका कुन साइन्टिस्टले पत्ता लगाएछ त, कसले त, आर्किमेडिसले पत्ता लगाएको छ। त्यसपछि अब हेर, थ्योरी, अब 2-3वटा अझै सिद्धान्त। त्यसपछि थ्योरी अफ रिलेटिभिटी, यो नेपालीमा धेरैचोटि सोधेछ। सापेक्षित घनत्वको सिद्धान्त कसले दिएको छ त, आर्किमेडिसले। यो त्यो म्याज अफ फ्लोइङमा धेरैचोटि सोधेछ। सापेक्षता घनत्वको सिद्धान्त कसले दिएछ त, आर्किमेडिसले। सापेक्षित घनत्वको सिद्धान्त कसले दिएछ त, आर्किमेडिसले। थ्योरी अफ रिलेटिभ डेन्सिटी कसले, यो आर्किमेडिसले। त्यसपछि थ्योरी अफ लिभर्स, यो लिभरवाला पुलीवाला थियो नि, यसलाई लिभर भनिन्छ। यो पुलीवाला थियो, त यो यसलाई लिभर भनिन्छ। त लिभरको थ्योरी कसले दियो त, आर्किमेडिस। थ्योरी अफ लिभर्स। त्यसपछि थ्योरी अफ स्क्रू, यो वाटर स्क्रूको थ्योरी पनि, थ्योरी अफ स्क्रू कसरी काम गर्छ त, थ्योरी अफ रिलेटिभ डेन्सिटी, त्यसपछि थ्योरी अफ लिभर्स, त्यसपछि थ्योरी अफ स्क्रू। यो 3टे सिद्धान्त कसले दिएछ त, आर्किमेडिसले। त्यसपछि अब एउटा अझै, जस्तो यो एप्लिकेसन थियो नि, यो मिरर युज गरेर यो तल्कामा चाहेको, त्यस्तै एउटा अझै छ। त गोल्ड क्राउन आई चेकिङ। अब गोल्ड क्राउन चेकिङ भनेको सुनको मुकुट सिद्धान्त। अब सुनको मुकुटको सिद्धान्त चेक गरेछ। त सुनको मुकुटको सिद्धान्त कसरी चेक गरेछ त,
एउटा राजाले आर्किमेडिसलाई एउटा सुनको मुकुट दियो। अब भन्यो चेक गर्नलाई प्योर गोल्डको बनेको छ कि छैन। त राजा अब अनि भन्यो चेक गर्न सक्दैनौ भने तिम्रो घाँटी काटिदिन्छु। त्यो आर्किमेडिसको लागि ठुलो त्यो कुरा भइहाल्यो। त के गरियो त अब त्यसको लागि रिलेटिभ डेन्सिटीको फर्मुला युज गरेर अनि पत्ता लगायो गोल्डको छ कि छैन। त्यही सुनको मुकुटको सिद्धान्त कसरी पत्ता लगायो त रिलेटिभ डेन्सिटीले। अब के भन्यो त राजाले किङले आर्किमेडिसलाई के भन्यो त आर्किमेडिसलाई भन्यो कि टेस्ट गर त्यो क्राउन पुरै प्योर गोल्डको बने छ कि छैन, प्लस विदाउट ड्यामेजिङ और मेल्टिङ द क्राउनलाई मेल्ट नगर्ने, ड्यामेजिङ नगर्ने, बिना ड्यामेज गरेर चेक गर्नलाई प्योर गोल्डको बने छ कि छैन। तब उसले चेक गर्यो चेक गर्नलाई। त्यसपछि उसले के गर्यो त आर्किमेडिसले क्यालकुलेट गर्यो डेन्सिटी अफ क्राउन। अब त्यो क्राउनको डेन्सिटी पहिला चेक गरियो स्टार्टिङमा। त्यसपछि अब त्यो डेन्सिटीको भ्यालुले कम्पेयर गरियो गोल्डको डेन्सिटीसँग। पहिला क्राउनको डेन्सिटी नाप्यो, डेन्सिटी अफ क्राउन। त्यसपछि अब गोल्डको डेन्सिटीले नाप्यो। त्यसपछि जुन माइनस आयो नि त्योबाट थाहा भइहाल्यो कि सिल्भर मेटल, एउटा मेटल हो सिल्भर, त्यो पनि युज भएछ केमा त त्यो क्राउनमा जुन कि क्राउन चेक गर्नलाई दिएको थियो। त्यो चाँदी पनि मिक्स भएछ, त्यो कुरा पत्ता लगायो। त्यो क्राउनको डेन्सिटी पत्ता लगायो अनि गोल्डको डेन्सिटी जति छ त्यो माइनस गरिदियो। जुन बाँकी आयो नि रिजल्ट त्यो के भइहाल्यो त सिल्भर मेटल युज भएछ भनेर। न त दुवैको सेमै हुन्थ्यो। त्यसले के थाहा पायो त गोल्ड क्राउन चेकिङ सिस्टम पनि सुनको मुकुटको सिद्धान्त चेक गर्ने पनि सिस्टम कुन छ त रिलेटिभ डेन्सिटी युज गरेर। यसलाई सुनको मुकुटको सिद्धान्त भन्दैन, सुनको मुकुटको शुद्धताको सिद्धान्त। सुनको मुकुटको शुद्धताको सिद्धान्त। अब हेर्ने स्टार्टिङबाट आर्किमेडिसले के त्यो इभल्भ गरेछ त आर्किमेडिसको थियो त फादर अफ एक्सपेरिमेन्ट। यसको बरु इक्लियोड्स जुन कि जियोमेट्रीको फादर थियो। अब यसले दिएको दुईवटा भनाइ गिभ मी अ प्लेस टु स्ट्यान्ड आई क्यान मुभ द होल वर्ल्ड। यसरी गरेर पुरै वर्ल्डलाई मुभ गरिदिन्छ अगर यसलाई ठाडो हुन तिमी ठाउँ दिन्छौ भने। यो के हो त उत्तोलको सिद्धान्त। त्यसपछि इभेन यु डिस्ट्रोय माई बडी आई ह्याभ विजडम एन्ड कन्साइन्स विथ मी। तिम्रो बडी जलाइदिन्छु तब भने मेरो ज्ञान अनि होम ज्ञान रहन्छ नै। त्यसपछि यसले गरेको इन्भेन्सनहरू। अब इन्भेन्सनहरूमा के छ त सबभन्दा पहिला त्यो सूर्यको प्रकाश युज गरेर एनाद्वारा त्यो लाइट रिफ्लेक्सन गरेर अनि दुश्मनको शत्रुको हवाई जहाजमा आगो लगाइदियो। अनि त्यसको लागि एनाको इन्भेन्सन गरेको थियो। त्यसपछि पाईको भ्यालु पत्ता लाग्यो 22/7 छ भनेर। त्यसपछि ठुलो नम्बरलाई सानो गरेर कसरी लेख्ने 1 लाखलाई 10⁵ गरेर एक्सपोनेन्सियलको सिस्टम आविष्कार गर्यो। त्यसपछि वाटर स्क्रुको इन्भेन्सन गरियो, वाटर स्क्रुको। त्यसपछि अब वाटर स्क्रुमा स्क्रुको थ्योरी पनि युज हुन्छ, त्यो कुरा पनि पत्ता लगायो। त्यसपछि अब सूर्य र चन्द्रमाको डायमिटर नाप्ने तरिका पत्ता लगायो। त्यसपछि अब थ्योरी अफ रिलेटिभ डेन्सिटी जुन कि सुनको मुकुटको शुद्धताको सिद्धान्तमा युज गर्यो, थ्योरी अफ रिलेटिभ डेन्सिटी अनि थ्योरी अफ लिभर। यहाँ यो बेलामा थ्योरी अफ लिभर युज गर्यो। त्यसपछि थ्योरी अफ स्क्रु, वाटर स्क्रुमा यो तिनटै सिद्धान्त कसले पत्ता लाग्यो त आर्किमेडिसले। अब आर्किमेडिसले लेखेको 3-4वटा बुकहरू यहाँ छ, 5वटा, जुन कि धेरै इम्पोर्टेन्ट हो। द मेथड अफ मेकानिकल थ्योरम यो कृति बनेको बुक हो, उनका कृतिहरू बनेको बुक हो। त के हो त थ्योरी मेथड अफ मेकानिकल थ्योरम। त्यसपछि स्पेयर अनि सिलिन्डरलाई कसरी नाप्ने अझै छ, सर्कलहरू पनि छ, त्योहरू पनि छ। त के हो त स्पेयर र सिलिन्डरलाई कसरी नाप्ने त्यो बुकैमा छ। मेजरमेन्ट अफ सर्कल एउटा अझै बुक हो। फ्लोटिङ बडिज ल। अब ल अफ फ्लोटिङ बडिज पानीमा कसरी वस्तु तेर्छ, नाउ कसरी तेर्छ त्यसको सिद्धान्त द ल अफ फ्लोटिङ बडिज। त्यसपछि ओप्टिक्स लेन्स अनि मिररको बारेमा मिरर बनायो। त्यसपछि लेन्स अनि मिररको बारेमा इन ओप्टिक्स भन्ने बुकमा दिएको छ। त त्यो बुकको नाम के हो त मेथड अफ मेकानिकल थ्योरम। मेथड अफ मेकानिकल थ्योरममा त्यो रिलेटिभ डेन्सिटी, लिभर, स्क्रू सबै हाल्छ। त मेथड अफ मेकानिकल थ्योरम। त्यसपछि स्पेयर सिलिन्डर एन्ड मेजरमेन्ट अफ सर्कल। स्पेयर सिलिन्डर एउटा बुक, मेजरमेन्ट अफ सर्कल अर्को बुक। त्यसपछि ल अफ फ्लोटिङ बडिज। त्यसपछि ओप्टिक्समा लेन्स अनि मिररको चर्चा गरेछ। अनि यो मेथड अफ मेकानिकल थ्योरममा स्क्रू, लिभर, डेन्सिटी रिलेटेड अनि स्पेयर
सिलिन्डर अनि मेजरमेन्ट अफ सर्कलमा म्याथ रिलेटेड, जियोमेट्रिक रिलेटेड। त्यसपछि ल अफ फ्लोटिङ बडिजमा नाउ कसरी तेर्छ त्यो कुरा, पत्थर कसरी डुबिहाल्छ त्यो कुराहरू। अनि अप्टिक्समा लेन्स अनि मिररको बारेमा। त्यसपछि आर्किमेडिसको गुरु इक्लिड्स। अब इक्लिड्सको बारेमा पनि हेरेर इक्लिड्सलाई के भनिन्छ त फादर अफ जियोमेट्री। अब फादर अफ जियोमेट्रीको बारेमा हल्का हेर्ने यहाँ छ। त्यसपछि इन्ड गरिन्छु यो सेसन। त्यो के हो त इक्लिड्स। इक्लिड्स भनेको फादर अफ इक्लिड्स अफ एलेक्जेन्ड्रिया पनि भनिन्छ। यसको अर्को नाम हो कमन नेम, निक नेम इक्लिड अफ एलेक्जेन्ड्रिया। इक्लिड अफ एलेक्जेन्ड्रिया, इक्लिड म भनिरहेछु, युक्लिड अफ एलेक्जेन्ड्रिया। त युक्लिडलाई के भनिन्छ त फादर अफ जियोमेट्री। किन? बिकज ही गेभ सिग्निफिकेन्ट कन्ट्रिब्युसन, धेरै महत्त्व योगदान दिएछ, धेरै महत्त्व योगदान दिएछ केमा त जियोमेट्रीमा, जियोमेट्रीको फिल्डमा अनि एलिमेन्टको फिल्डमा। जियोमेट्री फिल्डमा अनि एलिमेन्ट फिल्डमा के छ दिएछ त महत्त्वपूर्ण योगदान दिएछ। त्यसैले यसलाई के भन्यो त युक्लिडलाई फादर अफ जियोमेट्री। अब यसले इक्लिडले लेखेको दुईवटा बुक एलिमेन्ट अनि जियोमेट्री इन म्याथ। त्यो इक्लिडलाई किन फादर अफ जियोमेट्री भन्यो? किनभने यसले दिएको महत्त्वपूर्ण योगदान केमा त एलिमेन्टमा अनि जियोमेट्री इन म्याथमा। अब यही दुवै के भइहाल्यो त यसको बुक पनि भइहाल्यो। तो सोच एलिमेन्ट बुक कसले लेखेछ त इक्लिडमा लगाउने टिक। जियोमेट्री इन म्याथमेटिक्स कसले लेखेछ त इक्लिडमा। अनि एउटा बुझा अझै सबभन्दा ग्रेटेस्ट साइन्टिस्टको लिस्ट हामी बनाउँछौँ नि, त फर्स्टमा आइन्स्टाइनको राख्छौँ, E=mc² दिने मान्छे। सेकेन्डमा सर आइजक न्युटन, फादर अफ फिजिक्स, फादर अफ साइन्स। अनि थर्डमा स्टेफन हकिङ। अब स्टेफन हकिङ्सको अग्लो त्योमा हेर्ने त हामी हेरिहाल्यो। ग्रेटेस्ट साइन्टिस्टको जसले पनि लिस्ट बनाउँछ त के फर्स्टमा आइन्स्टाइन, सेकेन्डमा न्युटन अनि थर्डमा स्टेफन हकिङ्सको नाम लाग्छ। अब स्टेफन हकिङ्स ग्रेट एस्ट्रोनोमर थियो। अब एस्ट्रोनोमरलाई खगोलशास्त्रको विद्वान भनिन्छन्। खगोलशास्त्रको विद्वान, एस्ट्रोनोमर, ग्रेट एस्ट्रोनोमर। अब यसले के दियो त यसले लेखेको मास्टरपिस बुकहरू, एकदम चल्ने बुकहरू अनि धेरै ज्ञानले भरेको बुकहरू के छ त स्टेफन विलियम हकिङ। पुरै नाम के छ त स्टेफन विलियम हकिङ। अब स्टेफन विलियम हकिङलाई थर्ड ग्रेटेस्ट साइन्टिस्टको लिस्टमा राखेको छ। अब यसलाई के भनिन्छ त स्टेफन हकिङलाई एस्ट्रोनोमर, ग्रेट एस्ट्रोनोमर, खगोलशास्त्र विद्वान। अनि यसले लेखेको मास्टरपिस बुकहरूको लिस्ट यहाँ छ। इयर याद गर्नु पर्दैन त पनि नाम याद राख्ने। ब्रिफ हिस्ट्री अफ टाइम, सुरुमा ब्रिफ हिस्ट्री अफ टाइम। त्यसपछि ब्ल्याक होल एन्ड बेबी युनिभर्स, आफ्नो बेबीसँग बसेर लेखेको, आफ्नो त्यो डटरसँग बसेर लेखेको ब्ल्याक होल एन्ड बेबी युनिभर्स। त्यसपछि द युनिभर्स इज नट सेल। त्यसपछि गड क्रिएटेड इन्टिजर्स अनि द ग्रान्ड डिजाइनर। गड इज ग्रान्ड डिजाइनर, गड क्रिएटेड इन्टिजर, गड इज द ग्रान्ड डिजाइनर। त्यसपछि युनिभर्स इज नट सेल, ब्ल्याक होल एन्ड बेबी युनिभर्स अनि ब्रिफ हिस्ट्री अफ टाइम। त स्टेफन विलियम हकिङ थर्ड ग्रेटेस्ट साइन्टिस्ट हो। आइन्स्टाइन न्युटन पछि। त्यसपछि यसले दिएको मास्टरपिस बुकहरू ब्रिफ हिस्ट्री अफ टाइम, ब्ल्याक होल एन्ड बेबी युनिभर्स, द युनिभर्स इज नट सेल, गड क्रिएटेड इन्टिजर, ग्रान्ड डिजाइनर। त फेरि हेरेर त त्यसको बुकहरूको नाम हल्का डिफिकल्ट छ याद राख्ने। ब्रिफ हिस्ट्री अफ टाइम। त्यसपछि ब्ल्याक होल बेबी युनिभर्स। त्यसपछि युनिभर्स इज नट सेल, द युनिभर्स इज नट सेल। त्यसपछि गड क्रिएटेड इन्टिजर, त्यसपछि ग्रान्ड डिजाइनर, गड इज द ग्रान्ड डिजाइनर 2010मा लेखेको। अनि द युनिभर्स इज नट सेल 2011मा लेखेको। अनि बाँकी सब धेरै पहिला लेखेको थियो। यो दुवै डेट हुन्छ भने याद राख्ने। द ग्रान्ड डिजाइनर 2010मा, द युनिभर्स इज नट सेल 2011मा। त्यसपछि गड क्रिएटेड इन्टिजर, त्यसपछि ब्ल्याक होल एन्ड बेबी युनिभर्स, अ ब्रिफ हिस्ट्री अफ टाइम। कसले लेखेको छ यो पाँचवटा? स्टेफन विलियम हकिङ, जुन कि थर्ड ग्रेटेस्ट साइन्टिस्ट हो। यसलाई स्टेफन विलियम हकिङलाई ग्रेट एस्ट्रोनोमर, खगोलशास्त्र भनेर पनि चिनिन्छौँ। ल अब यहीँ समाप्त गर्ने यो सेसनलाई। अगाडि हामी हेर्ने बाँकी यो लिस्टबाट
16 को लिस्टबाट 3वटा साइन्टिस्टको त हेरिहालेँ, आर्किमेडिस, युक्लिड्स अनि स्टेफेन विलियम हकिङ, जुन कि यहाँ छ। बाँकी सब भोलि हेर्न। अब 16बाट 3वटै साइन्टिस्टको परिहाल्ने, त बाँकी 13वटा नेक्स्ट भिडियोमा हेर्ने हामी। ल थ्याङ्क यू, स्टडी वेल।